हामी मृदुङ्गा झरना घुम्नको लागि भनेर जिल्ला अस्पतालको टोली ठ्याक्कै सेसम्बु ताप्लेजुङको सेसम्बु पाथिभरा एक सेसम्बुमा चाहिँ चिया खाने क्रममा एकदम हेर्नु भरत सर चिया खाने क्रममा एकछिन अडिएका छौँ। ल आउनु आउनु देखेछ नि बाटो होइन? बाटो त म अगाडि जानु जानु न अगाडि अगाडि जानु क्या ल के छ हाम्रो अहिले काबेली भन्ने ठाउँमा हामी पुगेका छौँ। ताप्लेजुङ र पाँचथरको बोर्डर काबेली पुल हेर्नुहोस् गेट छ प्रवेशद्वार पाँचथरको प्रवेशद्वार भनौँ अब यसलाई ताप्लेजुङको सिमाना। हाम्रो करिब 10-12 जनाको टोली चाहिँ अहिले यहाँ जमघट भइरहेछ। यहाँ साथीहरूसँग भेटघाट भएर अब 10-12 जनाको टोली अगाडि बढ्ने क्रम। कति टाइम लाग्छ अझै हामीलाई? अब हामी मृदुङ्गा झरना पुग्नको लागि लगभग 1 घन्टामा पुगिन्छ कि भन्ने आशा राखेको छौँ। अब हामी पनि पहिलोपटक जाँदै गरेका छौँ। अब अरूले भनेको अनुसार चाहिँ यो अब कञ्चनजङ्घाको शिरबाट चाहिँ आएको पानी काबेली खोला देखिरहनु भएको छ ब्याकग्राउन्डमा। यता हाम्रो साथीहरू पुरै रमाएको रमाइ हुनुहुन्छ, एकदम हर्ष उल्लासका साथ हिँडिरहनु भएको छ।
हो